आजको यो क्लास चाहिँ एकदमै इम्पोर्टेन्ट क्लास छ है। ध्यान दियो यो च्याप्टरको लागि पुरै कन्सेप्ट भएको क्लास छ। हामीले यो एक्सरसाइज 240 अस्ति यस सर यसलाई नै लाग्यो। अब प्रब्लम 2-1 कस्ट एन्ड एक्सपेन्सेस। मलाई पहिला हामीले जेनरली नर्मली कस्ट र एक्सपेन्सेसलाई के लिन्छौँ? एउटै रूपमा लिन्छौँ, क्रेडिट एउटै हो भन्छौँ नि त हैन त, कस्ट र एक्सपेन्सेस हैन र। नर्मली हामी के भन्छौँ? एक्सपेन्सेस भनेकै कस्ट हो भनेर भन्छौँ हैन र। के फरक देख्थ्यौ भन त? एउटै हो कि फरक हो भन त? कस्ट र एक्सपेन्सेस सर फरक हो। के हो कसरी भन त? एक्सपेन्सेस भने के र हाम्रो कस्ट भने के त? अब कस्ट भनेको जस्तै अब केही कुराको सामान त्यो तोकेर राखेको छ भने चाहिँ त्यो कस्ट हो, अनि पैसा क्यास गयो भने चाहिँ एक्सपेन्स होला है सर। हो अरूहरूले पनि भन त ल। हामीले केही राखेका छौँ भने त्यो कस्ट हो, क्यास नै गयो भने त्यो एक्सपेन्सेस हो भन्छ। कसले भनेको रे यो? किजेन ओके किजेनको पर्सपेक्टिभ त्यस्तो छ ल। अब अरूको भन त ल, एकीकृतको भन त। केही कुरा किन्नु या बेच्नु पर्यो भने त्यसको मूल्य भने चाहिँ कस्ट हो, अनि एक्सपेन्स भनेको चाहिँ खर्चलाई नै एक्सपेन्स मानिन्छ, सबै खर्चलाई, सबै खालको खर्चलाई। अनि मूल्य भनेको त प्राइस पो हो नि कान्छ? त्यो खर्च गर्ने मूल्य केही कुराको लागि, केही स्पेसिफिक तोकेको कुराहरूको लागि, एक्सपेन्स भनेको चाहिँ एज अ होल जे खर्च हुन्छ सबै। अब उत्साह यस सर। भट्ट यस सर। भन त। मलाई लाग्छ कस्ट भनेको अब कुनै कुरा किन्नको लागि यति प्राइस तोकेको हुन्छ क्या, त्यो चाहिँ कस्ट लाग्यो। अनि एक्सपेन्स भनेको अब कुनै कुरा के पाउनको लागि गुमाएको पैसा। अनि तिरेको र पाउनको लागि गुमाएको पैसामा के फरक छ भन त? अब सर कुनै किन्नु पर्यो भने कस्ट भइहाल्यो, अब एक्सपेन्स भन्नाले अब केही पाउनको लागि केही गरेको त्यो केही कुरा चाहिएको लागि त्यो आफ्नो गरेको। ल तिमी एउटा कुरा मलाई भन्नु, कस्ट र एक्सपेन्सेसमा डिफरेन्स छ या बोथ आर सिमिलर? डिफरेन्ट त छ सर, अब ठ्याक्क के थाहा भएन। ओके ल त्यसो भए मलाई यो वरुणले भन्छ क्या मिलाएर टक्क पारेर। वरुण टन्डुका मैले खै बुझेन मैले डिफरेन्स चाहिँ बुझेन त। हो भनेपछि तिमीले सबै सिमिलर देख्छौ, सिनोनिम वर्ड नै हो कस्ट र एक्सपेन्सेस। त्यस्तो लाग्छ कस्ट र एक्सपेन्सेस भनेको त्यस्तो लाग्यो सर। त्यही त कस्ट भनेको नि हामीले खर्च हो भन्छौँ हैन त, अनि एक्सपेन्सेस भनेको नि खर्च नै हो भन्छौँ क्या। त्यही हो सर। हैन त वास्तवमा नेपाली मिनिङ हेर्ने भने हामीले नेपालीमा बुझ्दाखेरि कस्तो बुझ्छौँ भने चाहिँ कस्ट भनेको हामीले बेहोरेको लागत, यति धेरै लागत लागिसक्यो भन्छन् नि, त्यो कस्ट हामीले इन्कर गरेको हो क्या, त्यसलाई हामी कस्ट भनेर बुझ्छौँ हैन त। अनि एक्सपेन्सेस भनेको नि खर्च भनेर बुझ्छौँ नि, यति खर्च भयो भन्छौँ नि,
मेरो यति पर्यो भनेपछि त्यो कस्ट हो भने बुझ्छु अनि त्यो मेरो यति मैले खर्च गरेँ है मैले स्याक्रिफाइस नै गरेँ भन्यो भने त्यो मेरो एक्सपेन्सेस हो भने बुझ्छु जेनरली म ट्राई गरौँ एकचोटि अन्सु भन्नु ल ओके सर कस्ट भनेको चाहिँ तपाईँको एउटा कमोडिटी किन्नलाई हामीले बिहोरेको पैसा चाहिँ नि हाम्रो कस्ट पर्यो अनि एक्सपेन्सेस भनेको चाहिँ सर तपाईँको जुन चाहिँ नि अब सर्भिस हामीले पाउँछौँ नि त्यसको लागि हामीले बिहोरेको पैसा चाहिँ नि तपाईँको एक्सपेन्सेस भयो हो त एक्ज्याक्टली ल त्यो क्लियर डेफिनेसन नै थियो कुरो बुझ्यो अन्सु फेरि सबै साथीहरूलाई क्लियर गरेर बुझाइदेऊ त ल अब मलाई बुझाउनु पर्दैन ल सर तपाईँको कस्ट साथीहरूलाई भन्नु त ल तपाईँहरूको यो कस्ट भनेको चाहिँ तपाईँको एउटा कमोडिटी किन्नको लागि चाहिँ नि तिरेको पैसा चाहिँ कस्ट भयो कि जस्तै पेन किनेको पैसालाई चाहिँ हामीले कस्ट भन्छौँ होइन अब त्यही चाहिँ तपाईँको के अरे अब सर्भिस पाएछौँ भने चाहिँ त्यसलाई चाहिँ नि हामीले एक्सपेन्सेस भन्छौँ कि जस्तै म यहाँदेखि कलङ्की बस चढेर गएँ त्यो 15 रुपियाँ चाहिँ मेरो एक्सपेन्सेस भयो होइन तपाईँको अब पेन किन्नलाई मैले 15 रुपियाँ तिरेँ भने चाहिँ त्यो चाहिँ मेरो कस्ट भयो क्या सर अरूहरूले बुझ्यो त ल मैले त उसले भनेको ठिक छ उसले अझै बुझाउन सकेन क्या भनेको चाहिँ ठिक छ बुझाउन चाहिँ सकेन होइन ल अरूहरूले बुझ्यौ त उसले भनेको कुरा छैन सर उसले बुझाउन खोजेको थियो हाम्रै तरिकाले बुझाएको थियो के अरे भनेको थियो उसले मिनिङ जुन भनिरहेछ त्यो चाहिँ ठिक हो बुझेन उत्साहले है किजनले बुझ्यौ अलिअलि त बुझ्यो सर तर त्यही के अलिअलि ल मलाई भनिदेऊ ल अलिअलि बुझेको कुरा भनिदेऊ न ल गुड जस्तै अन्सुले भने जस्तो के अरे अब के भन्ने सर त्यो एक्ज्याक्ट वर्डै थाहा भएन कि सर तपाईँले भन्ने भन्न आएन सर म त भनिहाल्छु नि म त भन्नकै लागि आएको हो नि त तिमीहरूलाई बुझाउनकै आएको हो म भन्दा पहिला एकचोटि डिस्कसन गरौँ न मैले सर भनिदियो भने तिमीहरू बुझ्दैनौ क्या कुरो एकचोटि बुझ्छौ अहिले बिर्सिहाल्छौ क्या फेरि जब तिमीहरूलाई यसरी सरलाई सोध्दै गयो के रहेछ भनेर जब तिमीहरू दिमाग चलाउँछौ नि अनि त्यसपछि मैले भनिदियो भने बल्ल बुझ्ने हो नि त यार अरूले पनि भन न अरूले पनि ट्राई गर अन्सुले भनेको के बुझ्यौ ल यो अनुपमा पौडेल यस्तो हो ल ओके ल प्रथम त्यो र मेटेरियलहरू मसिनरीहरू त्यो सामान प्रड्युस गर्नको लागि किनेको चाहिँ कस्ट अनि स्यालेरी वेजेस रेन्ट तिनीहरू पे गरेको चाहिँ एक्सपेन्सेस हो एक्ज्याक्टली ठिक छ कसरी मलाई भन न कसरी त्यस्तो भयो किन मान्यौ त ल त्यसरी हजुर सर किन त्यस्तो भयो तिमीले किन त्यस्तो भयो राइट किन त भन त त्यसलाई स्यालेरी वेजेसलाई हामीले किन एक्सपेन्सेस मान्यौ र तिमीले जुन मेसिनरी किन्यौ भन्यो त्यसलाई हामीले जुन तिमीले मेटेरियल्स भन्यौ त्यो चाहिँ तिम्रो कस्ट किन भयो सर प्रोडक्सन त्यसलाई एक्सपेन्सेस किन भन्यौ भन सर किन भनेपछि मसिनरीहरू त कमोडिटी पर्यो अनि त्यसपछि वेजेस यिनीहरू भनेको चाहिँ नि सर्भिस पर्यो नि त सर्भिसेसहरू तिमीले जहिले पनि त्यो कमोडिटी र सर्भिसकै भ्यूबाट मात्र हेरिरहेको छ अनि त्यो जस्तो मेटेरियल पुरै त्यो उ गरिदियो होइन भन के भन्नु सर त्यो प्रोडक्सन गर्ने त्यो सामानहरू भएर चाहिँ तिनीहरूले कस्ट भएको अनि जुन चाहिँ अब डेली बेसिसमा एक्सपेन्सेस भएको त्यसलाई चाहिँ स्यालेरी वेजेस पठाउने भनेको छु डेली बेसिसमा हामीले पर्चेज के अरे मेटेरियल किन्यो भने डेली बेसिसमै ल त्यो कस्टमै जान्छ होला सर किनकि म्यानुफ्याक्चर त्यो प्रोडक्सनलाई युज गर्ने भएर अपरेटिङ भएको भएर एक्सपेन्सेस अझै अपरेटिङ के रे त्यो अपरेटिङ एक्सपेन्सेसहरू अब स्यालेरी वेजेसहरू जहिले पनि तिरिराख्नु पर्छ नि त
मसिनरी एकचोटि किन्यो भने धेरै दिनको लागि टिक्छ अनि त्यो र मेटेरियलहरू पनि जति किन्यो त्यति त्यो के भन्छ प्रडक्सनको लागि मात्रै किन्छ होइन अनि त्यही भएर तिनीहरू कस्ट अनि त्यो एक्सपेन्सेस तपाईँको यस्तो हो त सर कस्ट तिमीहरूले भनेको यसो छ तपाईँको भन ल भन प्रोडक्सन साइकलमा जुन कस्ट भनेको चाहिँ तपाईँको एकचोटि मात्र बिहोर्नु पर्छ होइन सर एक्सपेन्सेस भनेको चाहिँ सर तपाईँको बिहोरिराख्नु पर्छ क्या सर त्यो हो त त्यो पनि हो यार त्यो पनि हो अनि एउटा कुरा है तिमीले भन्न त खोजिरहेछौ तर तिमीहरूले एउटा कुरा चाहिँ छुटाइरहेछौ क्या एउटा कारणले गर्दा तिमीहरूको पुरै मिनिङ आइरहेको छैन क्या मलाई बुझाउन सकिरहेको छैन क्या एउटा कुराले जस्तो तिमीहरूले के भन्यो भने मेटेरियल किन्यौ मेसिनरी किन्यौ हो त्यो हाम्रो कस्ट हो सर भन्यौ एक्ज्याक्टली हो कस्ट नै हो त्यो हामीले जुन बेहोरेका छौँ जुन हामीले पैसा तिरेका छौँ त्यो हाम्रो के हो कस्ट हो अब एक्सपेन्सेस किन भएन त भने है त्यो जब हामीले कन्ज्युम गर्छौँ नि युज गर्छौँ नि युज गरेर सकिन्छ नि त्यो युज गरेर सकियो भने त्योलाई हामी एक्सपेन्सेस भन्छौँ बुझ्यो मैले भनेको जस्तो र मेटेरियल किने त्यहाँ मैले बेहोरेँ मैले लगानी गरेँ मैले आफूले पैसा तिरेँ तर त्यो मैले कन्जम्सन गरेर युज गरेर मैले सकाएको चाहिँ छैन क्या जब मैले युज गर्छु नि तब त्यो मेरो एक्सपेन्सेस हुन्छ त्यो मैले सेक्रिफाइस कम्प्लिटली सेक्रिफाइस गरेको हुन्छ मसँग त्यो रहँदैन कुरो बुझ्यौ यसको सबभन्दा बेस्ट इक्जाम्पल भनेको जस्तो तिमीहरूले भन्यो नि हाम्रो यो मेसिनरी सजिलो तरिकाले बुझ्नलाई के बुझ्नलाई सबभन्दा राम्रो इक्जाम्पल भनेको मेसिन किन्यौ मेसिनमा त हाम्रो खर्च त परेको छ नि त हो कि होइन मेसिनरी मैले 1 लाखको मेसिन किनेँ त्यो मेरो लागत हो त्यो मेरो कस्ट हो त्यहाँ मैले 1 लाख रुपियाँ सेक्रिफाइस गरेको छु 1 लाख रुपियाँ मैले लगानी गरेको छु 1 लाख रुपियाँ मैले तिरेको छु त्यो मेरो कस्ट हो तर त्यो 1 लाखको पुरै युज गरेको छ त मैले 1 लाख पुरै युज गरिसकेँ 1 लाख त मेरो जबसम्म त्यो मेसिनरी स्क्रैप हुँदैन नि तबसम्म मैले युज गरेको मानिँदैन के कुरो बुझ्यो जब मैले त्यो स्क्रैप हुन जान्छ जब जतिको मैले युज गरेको हुन्छु त्यति मेरो खर्च भएको मानिन्छ एक्सपेन्सेस भएको मानिन्छ अब त्यो मेसिन मैले 1 लाखको किने यो वर्ष मैले त्यो मेसिनको 10,000 को मैले युज गरेँ कति मात्र युज गरेँ त्यो मेसिनको 10,000 मात्रै युज गरेँ रे बुझेनौ त्यो पिरियडको बेनिफिटमा मैले त्यसको इफोर्टबाट 10,000 को मात्रै युज भएको देखियो 10,000 मेसिन युज हुँदा के भन्छ म डेप्रिसिएसन मेसिनको कस्ट 1 लाख थियो त्यसको मैले त्यो मेसिनलाई युज गरेँ युज कतिको गरेँ त भने मैले 10,000 बराबरको युज गरेँ त्यो मैले माने भनेपछि त्यो कस्टबाट मैले जति युज गर्छु नि म जति कन्ज्युम गर्छु नि त्यसलाई म एक्सपेन्सेस भन्छु कुनै कुरा मैले त्यतिकै रिटेन गर्नलाई इन्भेस्ट गरेको छु मैले पेमेन्ट गरेको छु त्यो मेरो कस्ट हो त्यो मैले युज गर्छु कन्ज्युम गर्छु त्यो मेरो एक्सपेन्सेस हो कुरो बुझ्यौ र अब यो त मेसिन कस्टबाट एक्सपेन्सेस छुट्याउने तरिका हो मैले भनेको कस्टबाट एक्सपेन्सेस हामीले यसरी छुट्याउँछौँ अनि हामीले लेबरहरू यिनीहरूलाई पेमेन्ट गरेका हुन्छौँ है अनि बिलको पैसा इलेक्ट्रिसिटी बिलको टेलिफोनको बिलको पैसा पेमेन्ट गरेका हुन्छौँ कुरो बुझ्यौ त्यो हामीले युज गर्यौँ उनीहरूको सर्भिस लियौँ उनीहरूबाट केही न केही हामीले के अरे इफोर्ट लियौँ त्यसको लागि हामीले आफ्नो पैसा सेक्रिफाइस गरौँ
एउटा लेबरले काम गरिदियो, लेबरले काम गर्यो त अब मलाई भन उसको इफोर्टलाई युज गरेको नि, कन्ज्युम गरेको नि, बाँकी छ र जति कन्ज्युम गरेको त्यतिको मात्र पेमेन्ट गरेका थियौँ। उसले एक दिन काम गर्यो, एक दिनको पेमेन्ट गर्यौँ, एक दिनको उसको हाम्रो इफोर्ट युज गर्यौँ, हामीले कन्ज्युम गर्यौँ हो, उसलाई पेमेन्ट गर्यौँ। जति कन्ज्युम गर्छौँ त्यति मात्र हाम्रो एक्सपेन्स हो। हामीले यदि कुनै लगानी कुनै ठाउँमा हामी पेमेन्ट गरेर त्यो सामान राखिराख्छौँ भने त्यो हाम्रो कस्ट पर्छ, त्यो एक्सपेन्सेस होइन। त्यही भएर सबभन्दा बेस्ट इक्जाम्पल भनेको बुझ्नलाई मेसिनमा जुन हामीले लगानी गरेका हुन्छौँ, मेसिनमा जति हाम्रो परेको हुन्छ त्यो कस्ट हो। त्यसको युज गरे बापत जति हामीले सेक्रिफाइस गर्दै गइरहेको हुन्छौँ मेसिनलाई, प्रत्येक वर्ष जति युज गर्यौँ त्यो हाम्रो एक्सपेन्सेस हुँदै जान्छ। त्यही भएर डेप्रिसिएसनलाई इन्कम स्टेटमेन्टमा राखिन्छ, मेसिनलाई ब्यालेन्स सिटमा राखिन्छ। इन्कम स्टेटमेन्टमा आउने त हाम्रो एक्सपेन्सेसहरू हुन्। कुरा बुझौँ। अब मेटेरियलको कुनै मेटेरियल हाम्रो यदि यो हाम्रो के अरे 50,000 को मेटेरियल किन्यौँ, त्यो युज भएको छैन, त्यसलाई क्लोजिङ स्टक भनेर हामीले ब्यालेन्स सिटमा देखाउँछौँ। त्यही भएर त इन्कम स्टेटमेन्टमा लेस गर्छौँ हामी, क्लोजिङ स्टकमा देखाउँछौँ, क्लोजिङ इन्डिङ इन्भेन्ट्री भनेर देखाउँछौँ हामी, ब्यालेन्स सिटमा राख्छौँ। त्यो कस्ट नै हो। जब त्यो मेटेरियल युज हुन्छ नि त्यो र मेटेरियल एक्सपेन्स भएर जान्छ। जब हामीले कन्ज्युम गर्छौँ, प्रोडक्सन प्रोसेसमा लान्छौँ, फिनिस्ड गुड्समा युज भयो मेटेरियल भने त्यो हाम्रो एक्सपेन्सेस हो, मेटेरियल एक्सपेन्सेस हो। त्यही भएर कस्ट अफ र मेटेरियल एक्सपेन्सेस के कति ल हेर्दा यो नसुनेको वर्ड होइन। कस्ट अफ हामीले कस्ट सिटमा पढ्थ्यौँ नि, र मेटेरियल पर्चेज अर्को गऱ्यो, यो गऱ्यौँ, क्लोजिङ स्टक राख्यो, अनि कस्ट अफ र मेटेरियल आउँथ्यो, र मेटेरियल कन्ज्युम्ड आउँथ्यो। र मेटेरियल कन्ज्युम्ड भनेको र मेटेरियल एक्सपेन्सेस हो। कति हामीले कन्ज्युम गर्यौँ, कति हामीले एक्सपेन्सेस गर्यौँ। ल मलाई अब उत्साहले भन्छ, उत्साह भन के भन्ने सर? के रहेछ एक्सपेन्सेस कस्टमा के रहेछ डिफ्रेन्स भन त। अब कस्ट भनेको कुनै कुरा किनेको होइन, अनि एक्सपेन्सेस भनेको कुनै कुरा किनेर त्यसलाई फुल्ली युज कन्ज्युम गरेर सकाउनुलाई एक्सपेन्स भन्छ। ओ भेरी गुड भेरी गुड भेरी गुड। जब हामीले कन्जम्सन गर्छौँ नि, युज गर्छौँ नि, तब त्यो के हुन्छ हाम्रो एक्सपेन्सेसमा कन्भर्ट हुन्छ। फरक त रहेछ नि त कस्ट र एक्सपेन्समा। बुझ्यौ वरुण? कन्फ्युजन थियो नि तिमीलाई? यस सर, बुझेँ सर, मजाले के बुझ्यौ भन? सर अब कस्ट भन्ने खर्च भइहाल्यो, अनि जुन एक्सपेन्स भन्ने युटिलाइज गरेर त्यो गरेपछि अब तिमीहरू आन्सर दिन सक्छौ। ए अन्सु तिमीले भनेको कुरा ठिक रहेछ, तर बुझाउनु वास्तवमा तिमीले सकेको रहेछ। के कुरा छुटेको थियो तिम्रो? के कुरा छुटेको थियो भन? तपाईको एक्सपेन्सेस नि कस्ट बन्न सक्छ के सर? कस्ट नि तपाईको एक्सपेन्सेस बन्न सक्छ के सर? यसलाई कस्ट एक्सपेन्सेस हुने त नि पुरै युज भयो भने के हुन्छ त? एक्सपेन्सेस बन्छ सर, त्यही भन्नु खोजेको हो त नि। तर तिम्रो कहाँनिर के पोइन्ट छुट्या थियो भन त? युज फिगर आउटै गर्न सकेन तपाईले के भन्नु खोज्नुको भनेर। तिमीले जुन भनेको थियो नि अघि। हजुर सर। कुनै कमोडिटी किन्यौ सर, हामीले कमोडिटी किन्यौ भनेपछि त्यो चाहिँ हाम्रो कस्ट हो होइन? त्यो गल्ती थियो सर, त्यो मैले कमोडिटी र तपाईको सर्भिसेसमा मात्र मैले त्यतिसम्म मात्र लिमिट राखेँ के सर। अब मैले जस्तो त्यो र मेटेरियल किनेको हाम्रो कस्ट भयो, त्यो युज गर्दै जाँदाखेरि त्यो हाम्रो एक्सपेन्सेस हुन्छ भने चाहिँ मैले भनिनँ के सर। ओ त्यति हो तिम्रो फरक। ल अब त्यसो भए म चाहिँ यतातिर गएँ। अब मलाई भन त, द फलोइङ कस्ट आर इन्कर्ड बाई रिटेलर। एउटा रिटेलरले यी कस्टहरू बिहोरेको छ। के भने डिस्प्ले फिक्चर्समा एउटा कस्ट
अनि त्यसपछि एडभर्टाइजमेन्ट एक्सपेन्सेस सर ठिक छ मर्केन्डाइज भयो, कर्पोरेसन भयो, कस्ट अफ फ्रेन्चाइज भयो, सप्लाइज भयो, यस्ता खर्चहरू सप्लाइज त तपाईँको कस्ट भयो सर। ठिक छ, अब कुरा सुन है, अब मलाई भन्नु, अब यो खर्चहरू एउटा रिटेलरले बेहोरेको छ रे है। द फलोइङ कस्ट आर इन्कर्ड बाई अ रिटेलर, रिटेलरले बेहोरेको छ। अब यहाँ रिक्वायर्डमा छ फर इच कस्ट एक्सप्लेन वेदर अल अफ द कस्ट or only a portion of cost would appear as an expenses on the income statement for the period in which the cost was incurred. Question ले भनेको बुझ्यौ? Question ले के सोधेको? For each cost, right? मैले ठुलो पार्दिन्छु यसलाई ल हेर्दा, for each cost explain whether all of the cost or only a portion of cost, पुरै कस्ट अथवा कस्टको एउटा कुनै पोर्सन would appear as an expenses on the income statement for the period in which the cost was incurred. के भनेको क्वेशनले भन त? क्वेशनले भनेको भनिदेऊ त मलाई। क्वेशनले सोधेको बुझ्यौ? त्यो एक्सपेन्स के गरेन भन्ने सोधेको। उत्साहले भन त, उत्साहले भन त। त्यो क्वेशनले भनिरहेको छ यो सबै एक्सपेन्स भित्र पर्यो कि परेन भनेर सोधिरहेछ। सबै कस्ट एक्सपेन्सेस भित्र परेको परेन भनेको सोध्यो हो? पहिला कस्ट र एक्सपेन्सेस छुट्टा हैन, कस्टमा तपाईको कति पोर्सन चाहिँ तपाईको एक्सपेन्सेस हुन्छ भनेर भन्नु खोजेको के सर। गुड, अब कुरा सुन है। फर इज कस्ट, यहाँको उसले त रिटेलरले यहाँ कस्ट बेहोरेको हो नि त, यहाँ त प्रत्येक कस्टहरू छन् नि हैन। फर इज कस्ट एक्सप्लेन चाहिँ गर भनेको छ। वेदर अल अफ द कस्ट सबै कस्ट हो अथवा है or only a portion of cost would appear as an expenses on the income statement for the period in which the cost was incurred. त्यो इन्कम स्टेटमेन्ट पार्ने पिरियडमा जुन हामीले कस्ट बेहोरेका थियौं त्यो सबै कस्ट हो या त्यो कस्टको एउटा कुनै पोर्सन चाहिँ हाम्रो एक्सपेन्सेस हो? सबै कस्ट खर्च हो या कस्टको कुनै एउटा पोर्सन है त्यो पिरियडको इन्कम स्टेटमेन्टमा एक्सपेन्सेसमा देखाउँछौँ? पुरै खर्चलाई पुरै कस्टलाई एक्सपेन्सेस देखाउँछौँ या कस्टको एउटा कुनै पोर्सनलाई मात्रै हामीले इन्कम स्टेटमेन्टमा देखाउँछौँ? त्यो पिरियड जुन पिरियडमा हाम्रो चाहिँ खर्च बेहोरेको थियो त्यो पिरियडको इन्कम स्टेटमेन्टमा जस्तो मैले आज यो भनेको इन्कम स्टेटमेन्ट फर द पिरियड इन व्हिच द कस्ट वाज इन्कर्ड। जस्तो मैले आज मेसिन किने, यो वर्ष मैले मेसिन किने, यो वर्ष मेरो खर्च बेहोरेको छ नि, यो पिरियडको इन्कम स्टेटमेन्टमा मैले पुरै कस्ट यो कस्ट देखाउँछु या कस्टको एउटा मात्रै पोर्सन देखाउँछु भने मैले बुझ्यौ? क्वेशनले भने बुझ्यौ? इन्कम स्टेटमेन्ट फर द पिरियड इन व्हिच द कस्ट वाज इन्कर्ड, मैले यो वर्ष मेसिन किने, यो वर्ष मेसिन किन्दाखेरि त्यो पुरै मेसिन अथवा मेसिनको कुनै कस्ट इन्कम स्टेटमेन्टमा आउँछ या आउँदैन? त्यसको डेप्रिसिएसन मात्र आउँछ नि हो। हामीले त मेसिन त यो वर्ष किनेको हो नि हैन र? मेसिन त यो वर्ष किन्यो, मेसिनमा त कस्ट यो वर्षको पिरियडमा यो इन्कम स्टेटमेन्ट बनाउने पिरियडमा हामीले बेहोरेको हो नि त, तर त्यो इन्कम स्टेटमेन्टमा पुरै चाहिँ आउँदैन, कस्टको एउटा पोर्सन मात्रै आउँछ। क्वेशन क्लियर भयो नि
What is cost? Explain whether all of the cost or only a portion of cost would appear as an expenses. A portion of cost would appear as an expenses on the income statement. Expenses कहाँ देखाउने हामीले? Income statement for the period in which the cost was incurred. कुरो बुझ्यौ? जुन पिरियडमा हामी इन्कम स्टेटमेन्ट तयार पार्छौं, जुन पिरियडमा हामी इन्कम स्टेटमेन्ट तयार पार्छौं, त्यो पिरियडमा ब्योरेको जुन खर्च छ त्यो पुरै आउँछ या त्यसको एउटा पोर्सन मात्रै आउँछ? त्यो एक्सप्लेन गर भनेछ. If not all of the cost would appear on the income statement for that period, explain why not. पुरै आउँदैनन् भने किन आउँदैनन् त्यो पनि एक्सप्लेन गर भनेछ. जस्तो मेसिन भन्यो नि, मेसिन त पुरै आउँछ र. If not all of the cost would appear on the income statement. यदि पुरै खर्चलाई हामीले पुरै कस्टलाई हामीले इन्कम स्टेटमेन्ट देखाउँदैनौँ भने, त्यो पिरियडको इन्कम स्टेटमेन्ट देखाउँदैनौँ भने किन देखाएनौ? एक्सप्लेन गर. कुरा बुझ्यौ? ठिक छ. यहाँ डिस्प्ले फिक्चर्स छ. फिक्चर्स भनेको एउटा फर्निचरको पार्ट हो है. रिटेल पसलमा त अब हामीले त्यो फर्निचर अगाडि राखेको हुन्छ नि, सामान राख्नलाई डिस्प्ले हामीले त्यो सोकेस बनाएर राखेको हुन्छ नि, र्याकहरू. हो त्यस्तो डिस्प्ले फिक्चर हो. त्यो फर्निचर नै हो. एडभर्टाइजिङ हो, मर्केन्डाइज सेल भयो, ट्रेडिङ गुड्सहरू नि हो. अनि हाम्रो यो इन्कर्पोरेसन भयो. इन्कर्पोरेसन भनेको जस्तो सेयर इस्यु गर्दाखेरिको खर्चहरू भयो. कस्ट अफ फ्रेन्चाइज भयो, फ्रेन्चाइज लिँदाखेरिको कस्ट भयो हैन त. कुनै राइट लिँदाखेरिको खर्च भयो, उसँग कोअपरेसन गरेर जाने खर्च भयो. अनि सप्लाइज एक्सपेन्स, सप्लाइज भयो, वेजेस, स्यालेरिज, कम्प्युटर सफ्टवेयर अनि कम्प्युटर हार्डवेयर. कुरा बुझ्यौ? अब हेर, यसको एन्सर हेर. मजाको क्वेसन है यो हैन त. हजुर यस्ता कन्सेप्चुअल क्वेसन हुन् कि यी भनेका. अब हेर त 2.1 को सोलुसनमा डिस्प्ले फिक्चर्स इन अ रिटेल स्टोर देखिन्छ हैन स्क्रिन हो. अब मलाई भन, डिस्प्ले फिक्चर छ नि, त्यसलाई पुरै देखाउँछु कि त्यसको पोर्सन मात्रै आउँछ? ल पोर्सन मात्र आउँछ हो. only a portion of cost would appear. The fixtures should be depreciated over their useful life. And fixtures should be reported on balance sheet under the heading of properties, plant and equipment. Okay, mana ta? हजुर. अनि एडभर्टाइजिङ चाहिँ त्यो डल्लै आउँछ सर इन्कम स्टेटमेन्टमा. हो. यो त केही बाँकी रहँदैन नि त हाम्रो त. यो त पुरै युज गरिसकेको हुन्छ नि. मर्केन्डाइज फर सेल सो त्यो कति युज गर्यो त्यति चाहिँ नि. only the cost of merchandise sold during the current period would appear on the income statement and the remainder would appear as an assets on the balance sheet. कुरो बुझ्यौ? नेमिङ एन्डिङ इन्भेन्ट्री होइन र. अब मलाई भन त, मर्केन्डाइज फर सेल भनेको अब हामीले जति बेच्यौँ नि, मैले सामान किनेको थिएँ, जस्तो मेरो लुगाको पसल, मैले 5 वटा ज्याकेट किने. 5 वटा ज्याकेट त मेरो खर्च परेको थियो नि त. ल एउटा ज्याकेट मैले 1000 को रेटले लिएँ, मेरो खर्च कति त टोटल 5000. अब मलाई भन, त्यहाँबाट मैले 3 ज्याकेट्स मात्र के गरेँ, मैले सेल गरेँ. अब मैले भन मेरो कस्ट मैले कति देखाउनु पर्छ इन्कम स्टेटमेन्टमा? 5000 देखाउँदैनौ. तपाईले त्यो प्रफिट सुद्धा हान्नुको होइन. मैले के भने भने जस्तो मैले मेरो एउटा यो फेन्सी स्टोर
मेरो मेरो मर्केन्डाइज अथवा मेरो कमोडिटी, मेरो प्रडक्ट, मेरो गुड्स भनेको ज्याकेट हो नि। हजुर मेरो मर्केन्डाइज त के हो? मर्केन्डाइज भनेको मर्केन्डाइज गुड्स हुन् क्या, गुड्स हो। मैले गुड्स किने, मेरो ज्याकेट किने, 5वटा ज्याकेट किने मैले 5,000 मा, 5,000 मा। अब भने मेरो कस्ट कति हो? 25,000। एउटा ज्याकेट 1,000 को, ल एउटा ज्याकेट 1,000 को, मेरो कस्ट कति हो? तपाईँले 5वटा ज्याकेट किन्नुभयो भन्नुभयो हैन? हो 1,000 को रेटमा 5,000 मा त्यसो तपाईको कस्ट हो 5,000 को। अब मलाई भन, मैले त्योबाट सेल कति गरेँ? 3 ज्याकेट सेल गरेँ। हजुर कुरो बुझ्यौ? 3,000 तपाईको कस्ट भयो, हो मेरो एक्सपेन्सिभ हो। 3,000 मेरो एक्सपेन्स हो, एक्सपेन्सेस भयो। कस्ट मेरो 5,000 हो। बाँकी म के गर्छु? त्यसलाई ब्यालेन्स सिटमा देखाउँछु 2,000। तपाईको 2,000 चाहिँ तपाईको एसेटमा जाने हो सर, करेन्ट एसेट, करेन्ट एसेटमा, एन्डिङ इन्भेन्टरी हो, त्यो कस्ट हो, तर मैले ब्यालेन्स सिटमा देखाएको छु। हजुर पुरो हो त्यो। अब मैले त्यहाँबाट मेरो सेक्रिफाइस गरेको, मैले युज गरेको, मैले कन्ज्युम गरेको, मैले त्यहाँ बेचेर युज भएको कति हो त? 3,000 मात्रै हो नि त। मैले बेरुको कस्ट, त्यो मेरो कस्ट हुन गयो, के अरे एक्सपेन्सिभ हुन गयो। त्यही भएर अनि द कस्ट अफ मर्केन्डाइज सोल्ड, जुन मर्केन्डाइज सोल्ड गरेका छौ नि हो, त्यो त्यसको कस्टलाई मात्र लिन्छौ इन्कम स्टेटमेन्टमा, त्यो एक्सपेन्सेसको रूपमा आउँछ। र बाँकी जति छ रिमाइन्डर वुड अपियर एज एन एसेट्स अन द ब्यालेन्स सिट। बुझौ? यो मेटेरियल हो नि त, मेटेरियल जति हामीले युज गर्यौँ त्यो इन्कम स्टेटमेन्ट देखायौँ, बाँकी मेटेरियल हामीले ब्यालेन्स सिटमा देखायौँ। त्यही भएर only a portion, only a cost of portion, the merchandise sold during the current period would appear on the balance income statement, and the remainder would appear as an assets on balance sheet. अब यो इन्कर्पोरेसन हेर, इन्कर्पोरेसन यति गाह्रो छ, त्यही भएर मैले नोटै लेखेको छु। इन्कर्पोरेसन भनेको जुन हामीले सेयर बेच्दाखेरिको हाम्रो खर्च हुन्छ हुँदैन? ब्रोकरलाई चार्ज दिनु पर्यो, लिगल फी गराउनु पर्यो है। लिगल फी भनेको वकिलहरूलाई बोलाउनु पर्यो, वकिलको खर्च हुन्छ, लोयरहरूको है। अनि त्यसपछि अरू लिगल फीहरू हुन्छन् हाम्रो है, गभर्मेन्टलाई केही पैसा तिर्नु पर्यो, सिभोनलाई केही पैसा तिर्नु पर्यो होइन र। अनि इस्युएन्स कस्टहरू हुन्छन् क्या, त्यतिकै सेल गर्नु त मिल्दैन नि त। हामीले अन्डरराइट गराउनु पर्यो, कसैलाई बेच्ने अधिकार दिनु पर्यो। कुरो बुझ्यो? जस्तो हाम्रो यो क्यापिटल भन्छन् नि, सेयर त्यही कम्पनीले बेच्ने हो र। जस्तो विनोद चौधरीको ग्रुपको है, सिजी ग्रुपको हाम्रो सेयर बेच्नु पर्यो भने विनोद चौधरीले मार्केटमा लगेर बेच्ने हो र। सामान बेचेर जाँदाखेरि उसले त कसैलाई जिम्मा दिने हो नि त, अन्डरराइट गर्ने हो नि त, कति छ भनेर त्यसको खर्च हुन्छ। उसले बेच्ने जिम्मा दिँदाखेरि कुनै क्यापिटललाई जिम्मा दिन्छ, क्यापिटलले बेच्ने हो नि त। जस्तो अहिले आइपीओहरू बेचिरहेछन्, कसले बेच्ने? त्यो कम्पनीको आइपीओ कुनै एउटा क्यापिटलले बेचिन्छ क्या, कुनै एउटा कम्पनीले बेचिदिन्छ, त्यसलाई हामी क्यापिटल भन्छ नि। क्यापिटल भनेको हामीले लगानी गरेको पैसा होइन क्या, क्यापिटल कम्पनीहरू भनेको जस्तो सानीमा क्यापिटल कम्पनी है, अर्को प्रभु क्यापिटल कम्पनी, अर्को क्यापिटल कम्पनी छन् नि, ती भनेको सेयरको सेयर सेकेन्डरी मार्केटमा लगिदिने है। उनीहरूले प्राइमेरी मार्केटबाट के अरे सेकेन्डरी मार्केटसम्म उनीहरूले सेयर होल्डरहरूलाई के गर्ने? बेचिदिने, सेयर होल्डरको हातमा दिने काम गराउने कम्पनीहरू हुन् क्या, उनीहरूले एक्सपेन्सेस लिन्छन्। हो त्यस्ता खर्चहरू अब हामीले के गर्छौँ त? इन्कम स्टेटमेन्टमा राख्छौँ या कस्ट भनेर ब्यालेन्स सिटमा देखाउँछौँ? त्यसलाई एक्सपेन्सेस मान्छौँ अथवा कस्ट मान्छौँ? अब त्यसलाई चाहिँ दुईटा तरिकाले ट्रिट गरेको छ हाम्रो यो अप्सन छन् क्या, त्यो हाम्रो योलाई गर्ने। त्यही भएर इन्कर्पोरेसन जुन लिगल कस्ट हाम्रो यो इस्युएन्स कस्ट भनेको छ नि, हेर त इन्कर्पोरेसनमा लिगल कस्ट, स्टक इस्युएन्स कस्ट, ब्रोकेज चार्ज, अन्डरराइटिङ कमिसन, यी कुराहरू हुन् क्या। अनि यिनीहरूलाई हामीले एक्सपेन्सेस मान्छौँ या कस्ट मान्छौँ त्यसै भन भनेको छ। कुरो बुझ्यो? त्यही भएर हामीले भन्न सक्छौँ बिकज अफ द डिफिकल्टी इन डिटरमाइनिङ द पिरियड ओभर व्हिच बेनिफिट विल बी रिसिभ्ड फ्रम द कस्ट necessary to incorporate, accounting standard requires that
these costs be expensed as incurred. कुरा बुझ्यो? यो कुन पिरियडको खर्च हो? जसरी हामीले भन्यौ नि, मेसिन किन्यौ, मेसिन कस्ट भन्यो, एक्सक्युज मी, तर मेसिनको एउटा पोर्सन छ नि डेप्रिसिएसन, त्यो त यो पिरियडमा हामीले युज गरेको हो नि, त्यो मेसिन युज गरेर यो पिरियडको बेनिफिटमा हामीले त्योलाई युज गरेको हो नि। त्यही भएर हामीले त्यो एउटा जुन मेसिन युज गरेर जुन हामीले पिरियडमा बेनिफिट लिएका थियौँ है, बेनिफिट लिँदाखेरि जति हामीले त्यो मेसिनको पोर्सनबाट बेनिफिट लिएका थियौँ नि, हो त्यही पोर्सनलाई हामी के भन्छौँ त? एक्सपेन्सेस भन्ने हो नि त, डेप्रिसिएसन भनेर हो। त्यसरी नै इन्कर्पोरेसनको यो पिरियडको बेनिफिट कति हो त? यो पिरियडमा हामीले त्योबाट कति बेनिफिट लिन सक्यौँ त? कुरा बुझ्यौ? हामीले कुनै बेहोरेर त बेनिफिट लिने हो नि, त्यो बेनिफिट लिँदाखेरि हामीले कति बेहोरेको हो त? बेनिफिट लिँदाखेरि कति बेहोरेको हो त? त्यो छुट्याउन गाह्रो हुन्छ क्या, छुट्याउन सकिँदैन। कुरा बुझ्यौ? त्यो भन्नै सक्दैन। हामीले यतिको क्यापिटल किनेका थियौँ, त्यही क्यापिटलको कारणले हामीले यति कमाएको भनेर भन्न सकिँदैन कि, त्यो एकदमै डिफिकल्ट हुन्छ। कुरा बुझ्यौ? मेसिनको त लाइफ हुन्छ नि त, मजाले भन्न सकिन्छ। जस्तो मैले 1 लाखको मेसिन किने, 10 इयर्सको भनेपछि उसको लाइफ हो भनेपछि 1 वर्षको मैले 10,000 को युज गर्छु, त्यसबाट 1 इयरको 10,000 हो मैले मेसिन युज गर्ने। मैले 10,000 युज गर्दै गयो, त्यो कस्ट युज गर्दै गयो भनेपछि 10 इयर्समा त्यो स्क्रैप हुन्छ, पुरै जेरो हुन्छ। तर हामीले इन्कर्पोरेसनमा त्यस्तो भन्न सक्छौँ। शेयर भनेको त लङ टाइमसम्म हो नि, जबसम्म कम्पनी रहन्छ तबसम्म हो नि त कम्पनीको लाइफ, शेयरको लाइफ त मेसिनको जस्तो लाइफ हो र। त्यही भएर यो पिरियडमा कति हामीले एक्सपेन्सेस बिहोरेर कति बेनिफिट लियो भन्ने चाहिँ हुँदैन क्या, हामीले त्यो छुट्याउन एकदम डिफिकल्ट हुन्छ। सो बिकज अफ द डिफिकल्टी इन डिटरमाइनिङ द पिरियड over which benefits will be received from the cost necessary to incorporate. हामीले इन्कर्पोरेट गर्दाखेरिको जुन खर्च बेहोरेका थियौँ, त्यसबाट हामीले त्यो खर्चबाट कति बेनिफिट लिन सक्यौँ, हामीले कतिको हाम्रो खर्च भयो भनेर त्यो हामीले छुट्याउन सक्दैनौँ। तर एकाउन्टिङ स्ट्यान्डर्डले के भन्छ त? एकाउन्टिङ स्ट्यान्डर्ड requires that these costs be expensed as incurred. कुरा बुझ्यौ? तिनीलाई चाहिँ खर्च मान्छ एकाउन्टिङ स्ट्यान्डर्डले। कसरी त भनेपछि तिनीहरूलाई हामीले एसेट्समा राख्छौँ, जस्तो डिस्काउन्ट अन इस्यु अफ शेयर, अन्डरराइटिङ कमिसन, ब्रोकेज चार्ज भनेर त हामीले फिक्टिसियस एसेट्स भनेर राख्थ्यौँ। तिनीहरूलाई रिटर्न अफ गर्दै जान्छौँ पिरियडमा 40 इयर्ससम्म। हो त्यो रिटर्न अफ गर्नु, एमोर्टाइज गर्नु भनेको डेप्रिसिएसन हो कि हैन? त्यसरी लिन्छौँ भनेर। त्यही भएर यसलाई क्लियरली हामी त्यसै भन्न सक्दैनौँ। जेनरली अ कम्पनी हैज 2 अप्सन्स टु एकाउन्ट फर स्टक इस्युएन्स कस्ट। इस्युएसन यो हाम्रो इस्युएन्स कस्टको, स्टकको इस्युएन्स कस्टको लागि हैन 2 अप्सन्स छन् के एकाउन्ट गर्ने। एउटा पेड अफ क्यापिटलमा हामीले के गर्दिन्छौँ? डिडक्ट गरिदिन्छौँ। एडिसनल भनेको यो शेयर प्रिमियममा, शेयर प्रिमियम जुन भन्छौँ नि त्यसलाई एडिसनल पेड इन क्यापिटल भन्छौँ। पेड इन क्यापिटल त्यहाँ लेस गर्छौँ भनेको छौँ। अर्को चाहिँ हामीले इन्टान्जिबल एसेट्स भनेर हाम्रो उता यो फिक्टिसियस एसेट्समा राख्छौँ। ट्रिट्स इस्युएन्स कस्ट एज अ रिडक्सन टु पेड इन क्यापिटल इन एक्सेस अफ स्टक्स पार भ्यालु। यो भनेको शेयर प्रिमियम हो। शेयर प्रिमियमलाई यसरी भन्छन् क्या, यो हाम्रो यो पोर्टरको बुकमा एडिसनल पेड इन क्यापिटल इन एक्सेस अफ द स्टक्स पार भ्यालु। यो भनेको शेयर प्रिमियम। शेयर प्रिमियमबाट घटाउँछौँ भनेको इस्युएन्स कस्टलाई। Subscribers to this approach believe issue costs are not part of normal operation and are a function of financing activities. So these costs are reported
ब्यालेन्स सिट यो त हाम्रो नर्मल अपरेटिङको कस्ट होइन, सेयर इस्यु गर्दाखेरिको खर्च चाहिँ हाम्रो नर्मल इस्युएन्स कस्ट होइन, अपरेटिङ कस्ट होइन, यो त फाइनेन्सिङ एक्टिभिटिजको कस्ट हो। यसलाई ब्यालेन्स सिटमा देखाउनु पर्छ भन्छ, ब्यालेन्स सिटको ल्याब्रिजमा देखाउँछौँ, फाइनेन्सिङ एक्टिभिटिज हो ल्याब्रिज साइडमा। कुनमा हाम्रो यो सेयर प्रिमियममा जुन तिमीहरूले सेयर प्रिमियम भनेर पढेको हुन्छ नि त्यसमा लेस गर्छ भनेर ब्यालेन्स सिटमा कहाँ राख्ने भन्ने हो क्या। अर्को चाहिँ अर्गनाइजेसन कस्ट, ट्रिट इस्युएन्स कस्ट एज एन इन्टान्जिबल एसेट्स द्याट इज रिटर्न अफ ओभर द पिरियड अफ द टाइम, नट 40 इयर्समा बढी नहुने गरेर हामीले रिटर्न अफ गर्दै जान्छौँ एसेट्स मानेर, इन्टान्जिबल एसेट्स मानेर। यसले चाहिँ फाइनेन्सियल कस्ट, फाइनेन्सिङ एक्टिभिटिज भन्दैन, अर्गनाइजेसन कस्ट हो रे। यसलाई चाहिँ हामीले जसरी हामीले मेटेरियल अरू होइन एसेट्सहरू राख्छौँ त्यसरी नै यो एसेट्स हो। यसलाई चाहिँ हामीले त्यो पिरियडमा चाहिँ रिटर्न अफ गर्दै जान्छौँ र त्यो रिटर्न अफ गरेको पोर्सनलाई चाहिँ हामीले एक्सपेन्सेसको पोर्सनको रूपमा इन्कम स्टेटमेन्टमा राख्छौँ, बाँकी सबै ब्यालेन्स सिटमै हुन्छ। Subscribes to this approach believe in maintaining the integrity of paid in capital. उयो एसेटमा राख्नु र ल्याब्रिजमा रिडक्सन गर्नु भनेको एउटै होइन र, कुरो बुझ्यो। एसेट्समा लेस गर्नु भनेको ल्याब्रिजमा राख्नु, ल्याब्रिज हुँदैन। त्यही भएर subscribes to this approach believe in maintaining the integrity of paid in capital in excess of par. एसेट्समा राख्यो भने नि पेड अप क्यापिटलबाट घटे जस्तो नै हो। किनकि एसेट्समा घट्नु भनेको ल्याब्रिज हो, ल्याब्रिजमा रिडक्सन हुनु भनेको एसेट्स। बुझ्यो। त्यही भएर इस्युएन्स कस्ट चाहिँ हाम्रो यो इन्कर्पोरेसन कस्ट चाहिँ हाम्रो गाह्रो छ। कस्ट अफ फ्रेन्चाइज, फ्रेन्चाइज भनेको बुझ्छौ नि, कुनै कम्पनीसँग कोलाबोरेसन गरेर अथवा उसँग कोअपरेसन गरेर उसको राइट लिएर नेम लिएर उसको फर्मुलाहरू ब्रान्डहरू युज गरेर हामीले आफ्नो प्रोडक्सन सुरु गर्छौँ भने त्यसलाई हामी के भन्छौँ फ्रेन्चाइज। जस्तो द बर्गर हाउस हाम्रो यो केएफसी फ्रेन्चाइज लिएको त नि। दिस इज अ कस्ट द्याट सुड बेनिफिट several future periods. Only a portion should be expense in the current period. The cost of franchise should be treated as an intangible assets and amortized over the period during which benefits are expected. Franchise हाम्रो intangible assets हो, यसलाई एसेट्समा राख्छौँ तर त्यसलाई रिटर्न अफ गर्दै जान्छौँ नि हामी। जति युज गरेको जति त्यहाँबाट बेनिफिट लियो त्यति हामीले युज गर्दै गएको हो भन्ने बुझिन्छौँ। डेप्रिसिएसन सर काइन्ड अफ हो, त्यसलाई हामीले के भन्छौँ एमोर्टाइजेसन अथवा रिटर्न अफ भन्छौँ नि। गुडविल रिटर्न अफ, प्याटेन्ट रिटर्न अफ, फ्रेन्चाइज रिटर्न अफ, त्यो डेप्रिहन हो नि। हो त्यो डेप्रिहनलाई चाहिँ कहाँ लिन्छौँ? कस्ट अफ पोर्सनलाई के लिन्छौँ? हो कस्ट अफ पोर्सनलाई इन्कम स्टेटमेन्ट लिन्छौँ र बाँकी रिमाइन्डर हाम्रो कस्ट के भन्छ त इन्टेन्जिबल एसेट्स रहन्छ। नेक्स्ट अफिस सप्लाइज। सर यो तपाईको उ हुन्छ सर के रे कस्ट हुन्छ, डेप्रिसिएसन चाहिँ नि डेप्रिसिएसन भएको चाहिँ नि एक्सपेन्सेस हुन्छ सर। होइन डेप्रिसिएसन होइन, युज्ड भएको त्यही सर हो। यो त मेटेरियल हुन् नि, विभिन्न मेटेरियलहरू हुन् नि अफिसमा चाहिने मेटेरियलहरू हुन्। द पोर्सन अफ सप्लाइज युज्ड, द पोर्सन अफ सप्लाइज युज भएको सप्लाइज मात्रै है, युज भएको सप्लाइजको पोर्सन चाहिँ सुड बी रिकग्नाइज एज एन एक्सपेन्सेस इन द करेन्ट पिरियड एन्ड रिपोर्टेड इन इन्कम स्टेटमेन्ट एन्ड अनयुज्ड पोर्सन सुड बी रिपोर्टेड एज एन करेन्ट एसेट्स। अनयुज्ड पोर्सनलाई कहाँ देखाउँछ हामी? करेन्ट एसेट्समा सप्लाइज भनेर।
एउटा बुझ्यौ यो धेरैचोटि डिस्कस गरिसकेका छौँ वेजेस एन्ड स्यालेरिज यो त सर डल्लै जान्छ सर एक्सपेन्सेसमा ठिक छ कम्प्युटर सफ्टवेयर कम्प्युटर सफ्टवेयर नि तपाईँको सर यो त कस्ट हो होइन सर तर यसको सर तपाईँको फेरि त्यो गरेर राख्नुपर्छ नि एक्सपेन्सेस नि हुन्छ कि सर अब कुरा सुन कम्प्युटर सफ्टवेयर किन्यो नि सफ्टवेयर भनेको त हाम्रो अब लङ टर्मसम्म युज हुन्छ नि त हजुर यो चाहिँ हाम्रो इन्टान्जिबल एसेट्स हो क्या अब यसलाई रिटर्न अफ गर्दै जान्छौँ क्या हामी रिटर्न अफ गर्दै जान्छौँ नि इन्टान्जिबल एसेट्स चाहिँ रिटर्न अफ हुँदै जान्छ कुरो बुझ्यौ त्यसलाई चाहिँ हामी के भन्छौँ जस्तो हामीले त्यो छ नि वर्डहरू किन्यौँ नि त जेन्युन माइक्रोसफ्ट जेन्युनकै होइन जेन्युन त सफ्टवेयर सर्टेन पिरियडको लागि हुन्छ नि फेरि रिन्यू गर्नुपर्छ कुरो बुझ्यौ अब यिनीहरूलाई रिटर्न अफ कसरी गरिन्छ भने यो जस्तो मैले एउटा सफ्टवेयर किने त्यो सफ्टवेयरले 5 इयर्सलाई काम गर्छ त्यो मेरो 50,000 को थियो अब म 5 इयरको कस्ट कति हो त 50,000 होइन र 5 इयर्समा मेरो सफ्टवेयर कोल्याप्स एक्सपायर हुन जान्छ नि त भनेपछि अब मेरो 1 इयरमा कति हो त भने इक्वली गर्छौँ कि हामीले डिभाइड गर्छौँ 1 इयरको कति 10,000 10,000 मेरो त्यो एक्सपेन्सेस भयो भन्छु क्या 50,000 मेरो कस्ट 10,000 मेरो एक्सपेन्सेस भयो भन्छु हो त्यसलाई हामी रिटर्न अफ भन्ने हो क्या त्यही हो त्यो चाहिँ रिटर्न अफलाई चाहिँ के गर्छ हामी इन्कम स्टेटमेन्ट देखाउँछौँ बाँकीलाई हामी के गर्छौँ बाँकीलाई एक्सपेन्सेस देखाउँछौँ कम्प्युटर हार्डवेयर पनि त्यही होइन कम्प्युटर हार्डवेयर तपाईँको के अरे कस्टमा देखाइन्छ होइन सर अब त्यो तपाईँको के अरे वर्षैपछि डेप्रिसिएसन भएकोलाई चाहिँ सर एक्सपेन्सेसमा देखाइन्छ सर गुड कुरो बुझ्यौ अब हाम्रो टाइम पनि सकिएको रहेछ है आज हामी यति पढौँ ल जियोस् आजको क्लासमा अलिअलि त बुझ्यौ नि कस्ट र एक्सपेन्सेस के रहेछ भनेर यति बुझ्नु भने नि तिमीहरूले यो जस म्यानेजमेन्टको लाइफमा धेरै कुरा सिकेको आज यो स्टुडेन्टहरूलाई छुट्याउन धेरै गाह्रो हुन्छ एकदमै बुझिसकेपछि है बल्ल छुट्याइने यो कुराहरू अब आजदेखि यो एक्सपेन्सेस कस्ट हो यो अब यो एसेट्स भने के यो विभिन्न क्वेसनहरू थिए नि हाम्रो माइन्डमा क्लियर भयो नि जोस् ल मैले इन गरेँ बाई बाई